हेलो गाइज नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हामी चाहिँ अहिले मार्केट जाँदैछौँ, चारजना प्लास्टिक हामी आफै लगेर जाँदैछौँ। उता फेरि मार्केटमा किन्नुपर्छ प्लास्टिक। -7 डिग्री भोलि, -7 डिग्री हो र पछाडि थोरै थोरै हिउँ परेको छ, हिजो परेको थियो, एकदम चिसो छ मार्केटमा। यहाँ चाहिँ प्लास्टिक किन्नुपर्छ, त्यही भएर चाहिँ रुमबाटै प्लास्टिक लगेर जाँदैछौँ। यसलाई लगेर यसैमा हालेर लिएर आउने फेरि सामान। कति चारवटा किन्नु पर्थ्यो नि त, कति एउटा दुई कोना एक कोना पर्छ एउटा प्लास्टिकले। त्यही भएर चाहिँ हामी रुमबाटै लगेर जान्छौँ। नेपालबाट आउने बेला चाहिँ प्लास्टिकको थोक बोकेर आउनु होइन, नेपालबाटै आउनुपर्छ र प्लास्टिक बोकेर। त्यस्तो नभनिदिनु, हावा कुरा नफैलाइदिनु यार, हतियारो छ। ड्युटीबाट आएर मिनी मार्केट जान लागेको, चिसो छ, एकदम चिसो छ, धेरै नै चिसो छ। होइन दाइ, तपाईँको त ड्युटी पनि छैन, म छ होइन, म त बिन्दा सुती पैसा आइरहेको मलाई त। उहाँको त फेरि सुती पैसा आइरहेको छ। अस्ति त खुब हामीलाई आज तिम्रो ड्युटी छैन, ड्युटी नगए पनि हुन्छ भन्नुहुन्थ्यो त। मेरो त ड्युटी छैन, आजकल तपाईँकै ड्युटी नभएर सुतिरहनु परेको छ। जाडोको बेलामा ड्युटी जानुभन्दा ब्ल्याङ्केट ओढेर सुत्नुको मजै बेग्लै हुन्छ है केटा। ल काम नभएपछि त्यस्तै त हो नि। मैले होइन कार्ड ल्याएँ क्या, तर मैले एटिएम मैले ल्याएँ, पासवर्ड अब दाइलाई सोध्नैपर्छ। त्यहाँ के अरे, एउटा ज्याकेट नकिनी नहुने भयो, यो ज्याकेटले त काम नगर्दो रहेछ। यो के भन्छ त यसले, हुडी यसले त काम नगर्दो रहेछ यहाँ। त्यही भएर अब एउटा किनिदिन्छु दाइ, म त यो सेलरीमा नेपालबाट मगाउने उयो सामान फेरि उस्तै हो कि, उस्तै हो। आउन त एकजना साथी आउँदै हुनुहुन्छ, भन्न त उहाँलाई मेरो सामान ल्याइदिनु भनेको छु। हाम्रो रोल्पातिर चाहिँ खासै जाडो त्यस्तो जाडो त हुँदैन, त्यही भएर चाहिँ यही अब धेरै चिसो हुन्न होला भन्ने भयो, त्यही भएर यो हुडी लिएर आएको थिएँ। र यहाँ लास्टै चिसो हुन्छ, लास्टै हिउँ परिदिन्छ। हामी मार्केट पनि आइपुग्यौँ, के अरे यहाँ चाहिँ टिसाको, उताको टिसाको। अनि यहाँ के अरे, ए हाम्रै ब्याङ्कको रहेछ त यो, यहाँ पैसा निकाल्ने त्यो। मार्केट पनि आइपुग्यो, हाम्रो प्लास्टिक यहाँ राख्यौँ। रक्सी दाइले त सुरुमै रक्सी। आलु कसरी छ, कति कुना छ आलु? 5 कुना रहेछ आलु। पुरै लैजाने एउटा पुरै लगिदिनु लैरहेछ क्या, प्याजलाई कसरी पुरै लगिदिनु पर्ला 4-9 आलु पुरै लैजाउँ, 1 महिना लगाउनु हुन्छ। टमाटर कति रहेछ, टमाटर 15 कुना ए 16 कुना स्याउ, स्याउ 1 किलो हालौँ नि, यो बिहान खानुपर्छ। अरू के लैजाने, प्याज हाल्नुभयो, प्याज हाल्नु यसमा चाहिँ प्राइस कति हो भनेर ट्याग लगाउने, ट्याग भन्छ त्यो स्टिकर हाल्नु भएको छ। लसुन यहाँ हालिसक्नु भएको छ त, यही कसले हाल्यो, दाइले हाल्नु भएन र खाने ग्राम हुन्छ कि यसमा के हुन्छ थाहै हुँदैन होइन, प्याज लसुन कत्रो कत्रो, यो प्याज हो कि लसुन हो, यो प्याजको कि लसुनको, कति हो र एउटालाई, 10 रुपियाँ 43 रुपियाँ। अन्डा कति हाल्ने, 4 अन्डा 4 अन्डा कति ससेसलाई जाने, अहिले खानु हाल्नु न दालसँग, पिठो पनि पिठोटा छ नि,
चामल कति छ र 14 पनाको लग्ने यति लै जाम न 5 वटा लै जाम 5 पैकेट लै जाम तेल है तेल छैन तेल छ दाइ दुई चार महिना त हामीले बेरेरै खाएर कतै हजुर तिमीले काले मिर्च के भन्दै थियो यहाँ कालो मिर्च खोइ यो कालो मिर्च यो त छ त त्यो त छ यो भने के यो त लङ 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 त्यो पनि छ दालचिनी हो कि दालचिनी खोइ छैन यहाँ ऊ त्यो त्यो त ऊ चिल्ली यहाँ राख्ने प्लास्टिक लिएर राखेको छौँ हामीले यत्रो सामान किन्यौँ हामीले आज पियर पियर दिस इज यो आलु लिनु अब हामीले सामान किनेर फर्किसक्यौँ ब्याक टु होम बिहान त खान्न भन्नुहुन्थ्यो त दाइ रक्सी बियर खान्न भन्नुहुन्थ्यो त खै ए फेरि एक बोतल लिएर आइहाल्नु भएको छ बियर दिनु भनेको मान्छे अनि अहिले बिहान त खान्न भन्नुहुन्थ्यो बिहान त मैले आजदेखि छोरीले यो अन्डा फुट्ला नि त फेरि यता यसमा राखौँ न त्यसमा अन्डा फुट्ला बिहान त म त खान्न अब छोडिसकेँ अब रक्सी आजदेखि भनेर भन्नुहुन्थ्यो यो आलु खाँदा खाँदै पनि वाक्कै भइसक्यो दाइ के गर्नु यहाँ पनि छोडेन आलुले नेपालमा त खाइन्थ्यो खाइन्थ्यो यहाँ पनि छोडेन आलुले नेपालबाट झन्डै एक महिना खायो होला है त्यो आलु आलु अस्तिको एक महिना लगेको ए एक महिना खायो होला अस्ति लगेको अस्ति पनि योभन्दा ठुलो यत्रै थियो होला सायद यदि नेपालबाट कोही आउँदै हुनुहुन्छ भने ज्याकेटहरू टन्न लिएर आउनु धेरै चिसो छ सकिन्न यस्तो त सकिन्न यो ज्याकेटले सकिन्न अलि बाक्लो बाक्लो लिएर आउनु होइन दाइ गाह्रो छ जाडो लास्टै जाडो छ अब झन् हिउँ पर्छ त अस्तिदेखि सुरु गऱ्यो होइन त हिउँ पर्नु त्यही भएर ज्याकेट अलि बाक्लो बाक्लो अलि न्यानो कपडाहरू लिएर आउनु नेपालबाट अहिले अहिले यो टाइममा आउँदै हुनुहुन्छ भने कोही नेपालबाट यदि कोही आउँदै हुनुहुन्छ भने न्यानो न्यानो कपडाहरू लिएर आउनु त्यही हो धेरै चिसो छ एकदम चिसो छ ड्युटीमा हामी जाडो धेरै भएर कार्टुनहरू बाल्दै आगो ताप्दै बस्दै गर्छौँ कन्स्ट्रक्सन लाइनमा हाम्रो अहिलेको काम चाहिँ अलिकति चिसो धेरै छ अब बरफ पर्ने टाइम पनि भयो हिउँ पनि परिरहेको छ अस्तिदेखि त माइनसमा छ अहिले चिसो एकदम चिसो छ त्यही भएर चाहिँ यदि कोही आउँदै हुनुहुन्छ भने यो टाइममा चाहिँ अलि न्यानो कपडाहरू लिएर आउनु त्यही नै हो मैले चाहिँ यो रोल्पामा अब खासै चिसो त्यस्तो चिसो त हुन्न थियो हिउँ पर्दैन थियो त्यही भएर चाहिँ यस्तो खालको लिएँ अनि यस्तो खालको कपडाले चाहिँ नधान्दो रहेछ त्यही भएर अलि बाक्लो बाक्लो ज्याकेटहरू अलि न्यानो खालको लिएर आउनु आउँदै हुनुहुन्छ भने चाहिँ ल भिडियोलाई अब यहीँ नै अन्त्य गर्छु।